हिमाल वर्ल्डमा हजुरलाई स्वागत गर्दै म प्रशान्त आचार्य आज हामी आएको छौँ भारत नेपाल सीमामा अवस्थित यो धिमाल जोत गाउँमा। धिमाल जोत जुन छ यो नेपाल यहाँदेखि लगभग 5 मिनटमा नेपाल पुगिन्छ भन्यो भने यो नक्सलबडी ब्लक अन्तर्गत आउँछ र यहाँ आज एउटा वर्कसपको आयोजना गरेको छ। यो वर्कसप किन महत्त्वपूर्ण छ भन्ने विषय लिएर हामीले हजुरलाई भन्न चाहँदाखेरि यो वर्कसप चाहिँ यहाँको हराइसकेको एउटा संस्कृतिलाई ग्लोबली एउटा प्रमोसन गर्न या त उहाँहरूलाई यो एउटा आइडेन्टिटी क्राइसिस पनि रहेको छ र त्यसलाई चाहिँ ग्लोबली बचाउने उद्देश्यले राखिएको यो वर्कसप र धिमालहरूको जुन एउटा कुरा गर्दाखेरि नेपाली र धिमालहरू एउटा सांस्कृतिक हिसाबले होस् या बोलीचाली होस् सबै नै एउटा मेल खाने गर्छ र विवाहबारी पनि चल्ने गर्छ। यहाँ पारि मेरो यतापट्टिपट्टि जुन हामीले देखिरहेको दृश्य यो नेपालको हो। नेपालबाट पनि धेरै बुहारीहरू आएर यहाँ बिहा गरेर बसेका छन् भने हाम्रो यहाँका पनि छोरीहरू बिहा भएर नेपाल पारि जाने र यस्तो एउटा सम्बन्ध रहेको यो ठाउँ र यो ठाउँलाई चाहिँ ग्लोबली अलिकति प्रमोसन गर्ने उद्देश्यले यो राखिएको यो एकदमै महत्त्वपूर्ण छ र हामी हजुरहरूसँग यो जुन आजको यो वर्कसप भएको बारेमा साथै उहाँका जो शिक्षकहरू साथै अन्य नृत्यकारहरूसँग पनि कुरा गर्नेछौँ। यो चाहिँ विशेष गरी तपाईँहरूलाई थाहा छ कि धिमाल जनजाति यहाँ अल्पसङ्ख्यक धिमाल जनजाति छ, यिनीहरूको भाषा संस्कृति सबै हराउँदै जाँदैछ अनि त्यसलाई बचाउनुको लागि हामी यहाँ एउटा कम्युनिटी हल र म्युजियम पनि बनाएको छु अनि यहाँ कलकत्ताको हाम्रो रविन्द्र भारतीको जुन हाम्रो यहाँ चिफ गेस्ट आउनुभएको छ डाक्टर हैमन्ती चट्टोपाध्याय उनकै यसले सहयोगले अनि नाटक एकाडेमीको एसिस्टेन्टले फाइनेन्सियल एसिस्टेन्टले अनि सरस्वती फाउन्डेसन बाट गौतम दाको को सहयोगले हामी यहाँ 2 दिनव्यापी यो धिमाल लोकनृत्य हामी प्रस्तुत गर्दैछु अनि प्रशिक्षण 2 दिनदेखि दिने हामी यहाँ हाम्रो जुन नानीहरू अहिले सिकेको छैन नाचहरू गीतहरू यसको महत्त्व के छ त्यसको बारेमा हामी 2 दिनधरि यहाँ चाहिँ वर्कसप गरेर किनभने धिमालहरू त किराँत मङ्गोलियन हो अनि जस्तै यहाँ राई लिम्बूहरू छन् राई लिम्बूसँग हाम्रो संस्कृतिको धेरै मेल खाइन्छ उनीहरूको संस्कृतिसँग हाम्रो संस्कृति मेल खाइन्छ अनि हाम्रो जुन ल्याङ्ग्वेज छ तिब्बत बर्मेली भोट बर्मेली ल्याङ्ग्वेज त्यो ल्याङ्ग्वेज पनि लिम्बू भाषासँग मेल खाउँछ। र यो वर्कसप चाहिँ कति 2 दिने भन्नुभयो? हजुर 2 दिन हाम्रो के यो वर्कसप गरिसकेपछि विद्यार्थीहरूले सर्टिफिकेट पाउने या त्यस्तो कुनै अवसर पाउने पनि प्रबन्ध गरेको छ? यो यसको माध्यमद्वारा एक नम्बर त हाम्रो एउटा गभर्मेन्टको उनीहरू सर्टिफिकेट पनि पाउँछन् हाम्रो नाटक एकाडेमीदेखि उनीहरूलाई सर्टिफिकेट दिन्छ त्यो सर्टिफिकेटको एउटा महत्त्व छ किनभने हामी जति नै नाचहरू गरौँ जेहरू गरौँ अनि त्यसको प्रमाण एउटा प्रमाणपत्र पनि हुन्छ कि धिमाल लोकनृत्य छ भनेर आज कलकत्तासम्म त्यो सर्टिफिकेट कलकत्ताको सर्टिफिकेट यिनीहरू अहिले गाउँमै यो वर्कसप गरेर पाउँदैछ भने यो यसको पनि ठुलो महत्त्व छ। नमस्कार एक्चुअली हम लोग स्टेट एकेडमी से बहुत पहले ही उनका जो वर्कशॉप किया था उनका जो इंस्ट्रूमेंट्स हैं ललित कला अकादमी के साथ मिलके हम लोग वो उसके भी वो कुछ कुछ जो इंस्ट्रूमेंट्स हैं वो हमने रिवाइव भी किया था उस वर्कशॉप में और तो बाद में उसका डॉक्यूमेंटेशन भी किया डांस का और उनका परफॉर्मेंस का और उनका परफॉर्मेंस का वर्कशॉप भी किया 3-4 बार हमने ऑलरेडी किया है। अभी जो हो रहा है खड़गपुर से खड़गपुर सरस्वती कला फाउंडेशन वो जो कर रहा है वो भी सरकारी फिनेंशियल असिस्टेंस की वजह से ही वो कर रहा है और ये देखिए सरकार का अकेला वो तो काम नहीं हो सकेगा ना जितना काम होना चाहिए तो पूरा जो एनजीओज है जो नॉन गवर्नमेंट ऑर्गेनाइजेशंस है हम मेरा हिसाब से उनको भी आगे आना है कि इसके लिए काम करना है थोड़ा सब एक साथ मिल के काम करना है तो ये एक बहुत ही अच्छा इनिशिएटिव है
जो खड़गपुर सरस्वती कला फाउंडेशन कर रहा है अभी, तो हो सके जो बच्चे अभी जो ट्रेनिंग ले रहा है वर्कशॉप में, वो आगे जाके इसके ऊपर कुछ काम करेगा, इसके इसका चर्चा वो रखेगा, ये भी एक अच्छा उद्योग है जो वेस्ट बंगाल का है। हम वो उसके ऊपर थोड़ा बहुत हम काम किया है, इसके लिए हम ये बोल सकते कि इस बहुत सारे कम्युनिटीज़ है, छोटा कम्युनिटीज़, और उसका कम्युनिटी तो है लेकिन उसका कल्चर अभी तो बहुत बहुत सारे कम्युनिटीज़ है जिसका कल्चर अभी जो डाइंग हो चुका है, उसका रिवाइव करना है, उसका बचा के रहना है, रखना है, इसलिए बहुत सारे कम्युनिटीज़ है अभी तो छोटा छोटा कम्युनिटी, दीमाल जैसा, नेवर जैसा, उसका सब ही छोटा कम्युनिटी है, तो उसका और रिच कल्चर है, सबका रिच कल्चर है, अपना कल्चर है, एक एक तरह इंस्ट्रूमेंट्स एक है, जो अटायर है वो अलग है, एक से एक एक कम्युनिटी का एक एक तरह है, तो उस सब मिल के कल्चर है, उसका फूड हैबिट्स जो है, उसका जो रिचुअल्स है सब अलग से है, तो सब मिल के कल्चर होता है, हमारा जो जीवन का पार्ट होता है वो तो कल्चर होता है। और ये हो रहा है कि हम तो एक ही गांव में हम बहुत सारे कम्युनिटीज़ एक साथ रहते हैं, तो कल्चर मिक्स भी हो रहा है, तो प्योर रखने के लिए अभी जो न्यू जेनरेशन है उसको सिखाना चाहिए। धेरै नै फाइदा हुन्छ यस्तो वर्कसपहरू भयो भने, वहाँ आउनु भएको छ कोलकाताबाट मैडम जी। यो तपाईको डान्सहरू के डान्स हुन्छ, के भन्छ यस्तो डान्सहरूलाई चाहिँ भन्नु पर्छ? हजुर, के डान्स भन्छ यसलाई? दिमाल डान्स। दिमाल डान्स, हजुर, दिमाल डान्स। यो डान्स गर्दाखेरि हामीले सुन्यौँ नि त तपाईँले गाना गाउनु हुँदै थियो, गाना गाउँदाखेरि चाहिँ अब तपाईँले के यो देउतालाई खुसी पार्ने गाना, देउतालाई खुसी पार्ने त्यो डान्सहरू गर्नुभएको थियो, अनि अहिले यो मलिक सर हाम्रो, उहाँले गर्दा यो हाम्रो अहिलेसम्म चल्दैछ। र यो तपाईँहरू जस्तो यो ड्रेस लाउनु भएको छ नि, यहाँको युवा युवतीहरू यो अहिलेको हरले चाहिँ कतिको मन पराउँछन् र यसले धेरै नै मन पराउँछन्, सबैले लाउँछ, सबैले लाउँछन् है। हजुर, यस्तो होइन कि वेस्टर्न कल्चरपट्टि गइसकेपछि सबैले अब यो भुल्ने, होइन होइन, त्यस्तो छैन, त्यस्तो होइन, प्रोग्रामहरू भयो भने सबैजनाले लाउँछ, सबैले लाउँछ। र यसमा त्यो जुन तपाईँले गाना गाउनु हुँदै थियो यो चाहिँ तपाईँले भगवान्लाई खुसी पार्ने, त्यसको बादमा चाहिँ तपाईँहरूको प्रोग्रामहरूको नि सुरु हुन्छ, त्यसरी है। र अब यसले कतिको फाइदा हुँदो रहेछ त अब यस्तो सपोर्टहरू? यस्तो सपोर्ट पायो भने धेरै नै फाइदा हुन्छ हामीलाई, हामी अझै बढ्छौँ, माथि जान्छौँ। यस्तो वर्कसपहरू भयो भने सानो सानो बच्चाहरू सिक्छ हाम्रो गाउँको।